श्री प्रणय को नेतृत्व में दार्जिलिंग गोरखा होटल एजेंट्स एसोसिएशन का एक टोली आज जीटीए अध्यक्ष अनित थापा कहाँ एसोसिएशन को समस्या विषय छलफल गर्न गएका थिए। महामारी को समय में संपूर्ण होटल गाड़ी बंद रहेको छ। एसोसिएशन का जम्मा 440 जना सदस्य छन्। प्राय प्रत्येक सदस्य को घर घर में चलाउने व्यक्ति चालक मात्र रहेको छ। राज्य सरकार को तर्फबाट चामल आटा को व्यवस्था भएको छ, तर सदस्यहरूलाई घर भाड़ा तिर्नु परिवार को अन्य खर्च धान्नु हमें परिरहेको बताउँदछन्। मालिक पक्षले पनि सहायता दिइरहेका छन्, तर एक सदस्यले भने झै हामीहरू हताश छौं। लकडाउन कहिले खोलिने, पर्यटक कहिले आउने, तब मात्र उनीहरूको निम्ति रोजगार खोलिने पनि सम्भावना रहेको छ। तसर्थ समस्याको समाधान कसरी निकाल्ने अनि रोजगारको विकल्प केही छैन भन्ने विषयमा चर्चा परिचर्चा गरिएको छ। जतिजना हाम्रो 440 मेम्बरबाट तपाईँलाई मुनिबनी धन्यवाद टपाउँदैछु, साथै यहाँ प्रेसिडेन्ट साहब र ज्यान सेक्रेटरीहरू तर्फबाट तपाईँलाई मुनिबनी धन्यवाद दिँदैछु। विशेष कुरा के छ भने नि, अति पनि म 2 महिना अगाडि च्यानलमा भनेको थिएँ, गीताङ्गी डाँडामा एक्लै दिएको थिएँ कोही सुनेर, मैले टुरिस्ट ट्याक्सीको लागि बोलेको थिएँ, हाम्रो लागि बोलेको थिएँ, मेरो लागि बोलेको होइन नि, म त 440 केटाको लागि बोलेको थिएँ। अस्ति प्रेसमा पनि भनेको थिएँ, सरकारले त हामीलाई त सहुलियत दिँदैछ नि, चामल धामल टाटु आज दिनरात हाम्रो मेम्बरहरूको कतिजनाको दुःख छ, मलाई फोन गर्छ, प्रेसिडेन्टलाई गर्छ, कसैको घर किराए छ, कसैको बत्तीको बिल तिर्नु छ, कसै के तिर्नु छ भनेर ऊ गरेँ। त्यति बेला मैले सबलाई भन्दाखेरि चाहिँ तपाईँले पनि भनेको थिएँ अलिकति कि हाम्रो जेटी गभर्मेन्ट हो, यताउति गरिदियो भने चाहिँ राम्रो हुन्छ। त्यही लागि आजको दिनमा चाहिँ तपाईँकोमा आएँ, तपाईँले कुछ गर्छ कि भनेर त्यो आशामा बसिरहेको छु। अब यो 2 वर्ष हाम्रो प्रेसिडेन्ट साथले पनि टाइममा बिमारी हुँदैछ, यो कारणले अब हामीहरू बेसी दुःखी छौँ र हजुरबाट केही अपेक्षा राखेको छौँ कि केही हामीलाई मद्दत पाउँछौँ कि भन्ने आशा लिएर हजुरकोमा आएको र यति भन्दै एकपल्ट भइहाल्छ क्या दाजु, यहाँ भयो सजिलो छ, प्रेस क्लब भइहाल्छ, अनि भित्र चाहिँ भेट्न भइहाल्यो नि, अनि अरू रास्ता लेखेर भेट्नु पर्दैन मलाई के छ भने नि सर हिजो दुई दिन गएको हो। अनि सर होइन, सर पनि बिजी हुनुहुन्छ नि, हामी हेर्छौँ नि त रात दिन, जुन चाहिँ सरको योगदान जुन चाहिँ सरले गरेको छ नि, अरू पार्टीले गरेको छैन, सरले जहाँसम्म खटेको हामीले देखेको छौँ नि त, बहुतै गरेको छ, त्यसमा हामी सरिया नै छौँ, हामी सरलाई हामी आन्तरिक भित्रबाट धन्यवाद दिन चाहन्छौँ। तर यो महामारीको यो सङ्कटमा हाम्रो 3-4 महिनामा हामीले के सोचेको थियौँ भने नि सर, अब भोलि पो यो स्ट्याक खोलिन्छ कि पर्सि पो खोलिन्छ कि आउनेवाला सालमा खोलिन्छ भन्दा हामी पर्खिँदा हामी एउटा हताश भइसकेको छौँ। हामी त ठिक यो टाइममा बिमारी हुँदैछ, यो कारणले अब हामीहरूलाई चाहिँ बेसी दुःखी छौँ र हजुरबाट केही अपेक्षा राखेको छौँ कि केही हामीलाई मद्दत पाउँछौँ कि भन्ने आशा लिएर हजुरकोमा आएको। उहाँले आउँदो दिनमा हाम्रो सङ्गठनहरूलाई कुनै कुरोमा हामीलाई बोलायो भने हामी चाहिँ पछि हट्दैनौँ। हामी जतिजना मेम्बर छ, हामी एउटा तपाईँले अहिले जुन चाहिँ एउटा सल्लाह दिनुभयो कि ड्राइभर पार्टी होटल मालिक एजेन्ट दाजुभाइहरू